फौजदारी अपराधमा कसुरदार ठहरिएका तथा पूर्वपक्षका लागि थुनामा रहेका बालबालिका सुधार गर्न बाल सुधार गृहमा पठाइन्छ जसका लागि देशभर आठवटा बाल सुधार गृह सञ्चालनमा छन् तिनीहरूमा पाँच सय पचहत्तरजना राख्ने क्षमता भए पनि दोब्बर भन्दा बढी राखिँदा बाल बालिकाको मानसिक तथा सामाजिक सुधार हुन सकेको छैन जसका कारण बाल सुधार गृहमा बेला बेला तनाव समेत उत्पन्न हुने गरेको छ घटना एक दुई हजार असी भदौ तिन गते भक्तपुर स्थित बाल सुधार गृहमा एक बालकको मृत्युपछि आफन्तहरू प्रदर्शनमा उत्रिए प्रहरीसँग झडप भएपछि झन्डै दुई सय पचासजना बाहिर निस्किए घटना दुई भदौ छब्बिस गते वीरगन्जको बाल सुधार गृहमा पनि झडप भयो जसमा एघार बालक र तिन प्रहरी घाइते भए घटना तिन असोज चार गते राति बाकेको बालसुदार गृहमा दुई बीच भएको झडपमा एक बालकको मृत्यु र जना घाइते भए श्रृङ्खलाबद्ध रूपमा भएका यी तीन घटनाले बाल सुधार गृहकै व्यवस्थापनमा गम्भीर प्रश्न उठ्यो तर तीन महिना बितिसक्दा पनि व्यवस्थापन सुधारमा कुनै पहल भएका छैनन् देशभरका आठवटा सुधार गृह गृहमध्ये चारवटा गैर सरकारी संस्था युसेफ नेपालले सञ्चालन गरेको छ भने चारवटा सरकारी व्यवस्थापनमा छन् तिनको कुल क्षमता पाँच भए पनि एघार भन्दा बढी बालबालिका राखिएका छन् क्षमताभन्दा धेरैलाई राखिँदा र रा फैसलामा भएका ढिलाइले अठार वर्षभन्दा बढी उमेरकालाई पनि राखिँदा बालबालिकाको मानसिक सुधार हुन नसकेको औँल्याइएको छ सुधार गृहमा आहार उपचार र शिक्षाको पर्याप्त सुविधा छैन भने मनोपरामर्शको समेत अभाव हुने गरेको छ क्षमताभन्दा धेरै बालबालिका राखिँदा सरुवाोगको जोखिमदेखि शिव विकासको अवसर समेत नहुने गरेको विज्ञको भनाइ छ अठार वर्षभन्दा माथिको उमेर माथि उमेरका बाल बालविजायकर्ताहरूले ती साना बच्चाहरूलाई चाहिँ अलिकति गरे शा सा, शारीरिक शोषण पनि हुनसक्ने कहिले कहिले यसो कुटाकुट पनि कि, हुने किसिमको पनि देखिँदो रहेछ त्यसले गर्दाखेरि चाहिँ यो अठार वर्षभन्दा माथिको बच्चाहरू र त्योभन्दा कम उमेरको के यो बाल विजायकर्ताहरूलाई चाहिँ छुट्टै छुट्टै राखिदिन पायो भने बच्चाहरूको स्वाभाविक हिसाबको जुन शारीरिक तथा अरू विकास हुन्छ त्यो चाहिँ स्वाभाविक रूपमा जान्छ कि भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइ हो क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ भएको ठुलो र सानो समूह एकैचोटि भयो भनेदेखि आफू चाहिँ नाइके भन्छ र सानोलाई चाहिँ आफ्नो कामदार अथवा त्यो स्याहार नि खालको व्यक्तिहरू बनाइदिन्छ यसले गर्दाखेरि आफू त हिन भावनामा गएको व्यक्तिहरू बच्चाहरू बालबालिकाहरू कहिले उठ्ने त त्यहाँबाट अहिले उठाउनु भएको एकदमै जायज छ यसले चाहिँ डिजास्टर क्रिएट गरिरहेछ त्यही कारणले गर्दाखेरि यो विभिन्न टाइममा विध्वंसहरू मचिने गर्छ अठार वर्ष अर्थात् बालिक हुनु अघि नै अपराध गरेकाले बालिक भइसकेपछि पनि बाल सुधार गृहमै रहेर कैद भुक्तान गर्नुपर्ने कानुनी व्यवस्थाका कारण बाल सुधार गृहमा छब्बिस वर्षसम्मका बन्दीहरू रहने अवस्था छ बालबालिका सम्बन्धी ऐन दुई हजार पचहत्तरका अनुसार सुधार गृहमा रहने क्रममा बालबालिकाको उमेर अठार वर्ष नागेमा उनीहरूको सुधार सिप तथा शिक्षाको निरन्तरता जस्ता विषयलाई ध्यान दिई बाँकी अवधिका लागि अन्य बालबालिकाबाट अलग राख्नुपर्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अठार वर्ष उमेर कटिसकेकालाई छुट्टै सुधार गृहमा राख्ने तयारी गरे पनि कानुनी जटिलताका कारण सम्भव हुन सकेको छैन यो साना उमेर समूह गराएर ठुलालाई छुट्याएर राख्नुपर्छ किनभने अब त्यहाँ नुहाउन जाँदा शौचालय जाँदा बाथरुम जाँदा पनि ठुलाले त उसले आफूले प्रयोग गर्ने भयो सानालाई जतिसुकै समस्या भयो भने उसले त्यहाँ पालो पनि दिने भएन त्यसले गर्दाखेरि कमसेकम उमेर समूह छुट्याएर राख्यो भने यो अलिकति भित्र देखिने जुन विवाद हो अप्ठ्यारोहरू हो त्यो अलिकति समाधान भएर जाला भन्ने चाहिँ नि त्यो सोच छ बाल सुधार गृह बाल बालिकाको संरक्षण र अधिकार समेटिएको नीति महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गत चैतमै मन्त्री परिषदमा लगे पनि पारित नहुँदा सुधार गृहमा सुधार हुन सकेका छैनन् यसबाहेक अन्तर मन्त्रालय समन्वय अभावका का कारण बेला बेला समस्या दोहोरिने गरेका छन् जसलाई सुल्झाउन ढिला भइसकेको छ कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ